अहिले हामी माल्टा गाविस ललितपुर जिल्लाको माल्टा गाविस वार्ड नम्बर 4 मा छौ। यहाँ हामी भूकम्पले ग्रसित क्षेत्रको खोजी गर्दै केही दिन अघि यहाँ आइपुगेका थियौँ र आज हाम्रो राहत वितरण कार्यक्रम सम्पन्न भएको छ र सँगै हामी यो क्षेत्रको स्थानीयसँगै हामी फेरि पनि यो माल्टा गाविसमा आइपुगेका छौँ किनभने उहाँहरूको जानकारी अनुसार यसरी नै भूकम्पले क्षतिग्रस्त गाउँ चाहिँ यही वार्ड नम्बरमा अर्को ठाउँ पनि छ भन्ने जानकारी आएपछि चाहिँ हामी यहाँ फेरि फर्केर आएका छौँ र हाम्रो गन्तव्य अब अर्को माल्टा गाविसको अर्को गाउँमा रहने